दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। केही दिन यता काठमाडौँका सडकमा जिन्दाबाद र मुर्दाबादका नारा लागिरहेका छन्। केपी बा जिन्दाबाद, गद्दार नेता मुर्दाबाद, ओली बा आई लभ यू जस्ता नारा बुधबार बालुवाटारदेखि बालकोटसम्म राम्रै सुनियो। प्रधानमन्त्री हुँदा माधव कुमार नेपाल समूह र माओवादी कार्यकर्ताले पनि फुरे जति शब्द प्रयोग गरेर केपी शर्मा ओली विरुद्ध आक्रोश पोखे। राजनीतिको यो महासंग्राममा सधैँ सधैँ प्रयोग वा औपचारिकताको एक साधन जनता बने। जनताका लागि भन्दै आफ्नो खुसी गर्दै ओलीले यसै गरे। ओलीले चाहिँ गर्न नपाउँदा अरूले पनि जनताकै अधिकारका नाममा गर्नु नगर्नु सबै गरे। शालीन व्यक्तित्वका धनी माधव कुमार नेपाललाई अहिले गद्दार भनिँदैछ। उनका लागि पार्टीको ढोका बन्द गर्ने अध्यक्ष केपी शर्मा ओलीको चाहना देखिन्छ। यो हेर्नुहोस्। केपी शर्मा ओलीका कार्यकर्ताहरूले बुधबार सडकमा माधव कुमार नेपाल विरुद्ध नाराबाजी गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल वा उनको समूहका कारण संसदमा विश्वासको मत पाएनन् भने कांग्रेस र माओवादी कार्यकर्ताले पनि नेता नेपाल विरुद्ध यस्तै नारा लगाउन सक्छन्। नेकपा एमालेको संस्थापन पक्षले माधव कुमार नेपाल र उनको समूहलाई गद्दारको संज्ञा दिइसकेको छ। आफ्नो पार्टीको सरकार ढालेर प्रतिपक्षी दलको नेताको पक्षमा सरकार बनाउन हस्ताक्षर गर्ने समूहका नेता नेपाल हुन्। बालुवाटार छाड्दा छाड्दै केपी शर्मा ओलीले भनेका छन्, आत्मलोचना गरेर नेपाल समूहका अरू नेताहरू आउँछन् भने तिनले एमालेमा ठाउँ पाउँछन्। माधव नेपालले त आत्मआलोचना गरे पनि एमालेमा कुनै ठाउँ छैन। अर्थात् पार्टी अध्यक्ष ओलीले माधव कुमार नेपाललाई एमालेमा निषेध गर्ने खुला घोषणा गरेका छन्। नेपालले आत्मआलोचना गरे पनि एमालेमा ठाउँ नपाउने भएका छन्। ओलीका लागि बालुवाटारको ढोका बन्द भएपछि ओलीले माधव कुमार नेपालका लागि एमालेको ढोका बन्द गरिदिने घोषणा गरेका छन्। माधव कुमार नेपाल र उनको समूहकै कारण ओलीले सत्ताबाट हात धुनु परेको सत्य हो। राजनीतिको यो मोडपछि अब माधव नेपाल के कांग्रेस र माओवादी पार्टी तिनका कार्यकर्ताका लागि आदरणीय पात्र बनेका छन् त? वास्तवमा यो भन्न निकै कठिन छ, किनभने 30 दिनभित्र नयाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव कुमार नेपाल समूहले विश्वासको मत दिएन भने कांग्रेस र माओवादीले पनि नेपाल समूहलाई सराप्न थाल्नेछन्। अर्थात् नेपाल समूहका लागि घरमा सौता माइतीमा सानीमा जस्तो स्थिति सृजना हुँदैछ। त्यसै पनि नेपाल समूहलाई केपी शर्मा ओलीका कार्यकर्ताले एमालेका विभीषण भनिसकेका छन्। एमाले इन्ट्याक्ट रहन माधव नेपाल र केपी ओलीको चाहिँ एकता सौहार्द ढङ्गले जान्छ भन्ने मलाई लाग्दैन अझै पनि। होइन, त्यो उहाँहरूको चाहना, त्यो राजनीतिक बाटोहरू अहिलेलाई चाहिँ एउटै पार्टीभित्र एउटै पार्टी बनाइदियो अदालतले। होइन, त्यस कारणले चाहिँ त्यो एमालेकै रूपमा उहाँहरूले चाहिँ जे जति प्रयत्न गर्नुभएको छ त्यो प्रयत्नले पनि कहीँ कतै पनि त्यो पुगेको चाहिँ देखिँदैन कि। प्रतिनिधि सभा जोगाउनका लागि पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ भन्ने तर्क माधव नेपाल समूहको थियो। तर अहिले फेरि प्रतिनिधि सभा धरापमा परेको छ। प्रतिनिधि सभाको जीवन माधव नेपाल समूहको हातमा पुगेको छ। देउवालाई विश्वासको मत दिएमा प्रतिनिधि सभाले जीवन पाउँछ, अन्यथा संवैधानिक ढङ्गले विघटन हुन पुग्छ। सरकार बनाउने कुरामा पनि हाम्रो भूमिका छ। त्यसैले अब फेरि पनि विश्वासको मत दिने कुरामा हाम्रो भूमिका रहन्छ। केवल 23 जना मात्रै होइन, यो सङ्ख्या बढेर 40-45 पनि पुग्न सक्छ। सकभर हामी सिङ्गो नेकपा एमाले पार्टी, नेकपा एमाले भित्रका सांसदहरू सरकारलाई टिकाउनको लागि, सरकारलाई जोगाउनको लागि, पुरै 5 वर्ष सञ्चालन गर्नको लागि संस्थागत रूपमा निर्णय आउन सक्छ। यदि त्यो खालको डिसिजन आउन सकेन भने हामी 30-40 जना सांसदहरू विश्वासको मतको पक्षमा 30-40 जना भन्दा पनि त्यस्तो भयो भने पनि अपजसको भागीदार माधव नेपाल समूह नै हुनेछ। यदि संसद विघटन गराउनु नै थियो भने ओलीले नै त्यो दुष्कर्म गरेकै थिए। किन ओलीको खेदो खनेको, यो प्रश्नको इमानी जवाफ नेपाल समूहसँग हुने छैन। प्रतिनिधि सभा जोगिने वा नजोगिने यसको फैसला नेपाल समूहको भूमिकाले निर्धारण गर्नेछ। बालुवाटार छाड्दा छाड्दै केपी शर्मा ओलीले अब मुलुक अस्थिर राजनीतिको दुष्चक्रमा फसेको दावी गरेका थिए। उनले नयाँ सरकार चल्न नसक्ने र नयाँ बन्ने सरकारले चुनाव पनि गराउन नसक्ने बताएका थिए। पहिलो पटक संसद विघटन गर्दै ओलीको दावी थियो, बहुमतको सरकारको प्रधानमन्त्री आफू भएको र यो सरकार ढलेपछि बाँकी सांसदहरूबाट वैकल्पिक बहुमतको सरकार बन्न नसक्ने भएका कारण संसद विघटन वैध रहेको तर्क गरेका थिए। तर परिस्थिति सोही बमोजिम अघि बढेन। ओलीलाई दुश्मन ठान्ने महन्त ठाकुर र राजेन्द्र महतोले साथ दिए। एमालेकै माधव कुमार नेपाल समूहले साथ छोड्यो। राजाको पाउमा दाम चढाएको प्रधानमन्त्री हुनका लागि राजदरबारमा बिन्ती पत्र बुझाएको इतिहासले भूमिका
खोजेको बेला भागेको भनेर माधव कुमार नेपालको आलोचना हुने गर्छ। नयाँ राजालाई दाम चढाउने परम्परा धान्ने काम नेपालले गरेका थिए। सरकारमा दावी गरिएको विवरण भए पनि पत्रको ढाँचा बिन्ती पत्र भन्ने नै थियो। यस अर्थमा उनले बिन्ती पत्र बुझाएका हुन् भन्न सकिन्छ। यसमा अरू दल नेता पनि संलग्न थिए। आरोप नेपाललाई मात्रै लाग्यो। अहिले त माधव नेपाललाई केशरजङ रायमाझीको नयाँ भेरिएन्ट भनेर आलोचना गरिएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले विधि र पद्धति मिचे भन्ने आरोप थियो। उनले संविधान, ऐन, कानून पनि उल्लङ्घन गरे भन्ने आरोप दलहरूले लगाए। जसले ओली विरुद्ध औँला तिर्स्याए ती व्यक्तिहरूले पनि व्यवस्थित, मर्यादित र अनुशासित हुने लक्षण चाहिँ कदापि देखाएनन्। बुधबार माओवादीका 2 नेताले मन्त्री पदको शपथ दिए। शपथ समारोहमा उनीहरूको पोशाक तपाईहरूले ख्याल गर्नुभयो? यो हेर्नुहोस्। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले संविधान मिचे, ऐन कानून मिचे भनेर उनलाई हटाइयो। नियम कानूनको कुरा गर्ने हो भने माओवादीका मन्त्रीहरूले शपथ ग्रहण समारोहमै मर्यादाको धज्जी उडाएका छन्। ओलीलाई 3 वर्ष कानूनको पाठ सिकाउनेहरू शपथ ग्रहण समारोहमा चटकीहरूले लगाउने जस्तो पोसाकमा उपस्थित भए। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेकी पम्फा भुसालले कोट प्यान्ट र बुट्टे टी सर्ट जस्तो कपडा लगाएकी थिए। अनि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका जनार्दन शर्माले बुट्टे टोपी, पेट खुल्ला राखेर कोट, लेस बिनाको जुत्ता लगाएका थिए। शपथ सम्बन्धी अध्यादेश 2078ले शपथ लिन जाँदा सरकारले तोकेको औपचारिक पोसाक लगाउनु पर्छ भनेको छ। यदि शपथ लिने मान्छेले आफ्नो संस्कृति, परम्परा वा पहिचान झल्किने मर्यादित पोसाक लगाउन चाहन्छ भने त्यसलाई पनि छुट दिएको छ। अरूलाई विधि र पद्धतिको पाठ सिकाउने यी 2 माओवादी मन्त्रीको पोसाक हेर्नुहोस् त। न यो सरकारले तोकेको औपचारिक पोसाक हो, न यो पोसाक यी व्यक्तिको जातमा लगाइने परम्परागत वेशभूषा नै हो। मर्यादित समारोहमा जाँदा यस्तो चटकी कपडा लगाउने गरिँदैन। यस्ता पोसाकले विशिष्ट समारोहको गरिमा घटाउने काम गर्छ भनेर सरकारले शपथ लिँदा औपचारिक वा संस्कृति झल्किने पोसाक लगाउने नियम बनाएको छ। अब प्रश्न उठ्न सक्छ, औपचारिक पोसाक भनेको चाहिँ के हो त? औपचारिक पोसाकका सम्बन्धमा विभूषण सिफारिस कार्यविधि एवं प्रदान सम्बन्धी कार्यविधि 2075 को अनुसूची 2 मा स्पष्ट पारिएको छ। विभूषण लिने बेलाका लागि मात्रै होइन, जहाँ पनि राष्ट्रिय पोसाकको मापदण्ड लगभग उस्तै छ। सरकारले तोकेको औपचारिक पोसाकमा खोइरो वा कालो कोट, सेतो रङको लबेदा सुरुवाल, कालो रङको भातगाउँले टोपी र कालो रङको छालाको जुत्ता हुनुपर्छ। महिलाको हकमा कालो कोट, जुनसुकै शैलीको साडी, चोलो, जुत्ता सहितको पोसाक हुनुपर्छ भनिएको छ। यस्तो पोसाक लगाउन इच्छा नहुनेले आफ्नो जातिको संस्कृति बमोजिमको नेपाली पोसाक लगाउँदा पनि हुन्छ। केपी शर्मा ओलीलाई विधि र पद्धति सिकाउने विशेष गरी माओवादीका 2 मन्त्रीज्यूहरू, तपाईहरूको यो झिल्के पोसाक कुन विधि र पद्धति अन्तर्गतको हो त? अर्थमन्त्री शर्माले लगाएको पोसाक स्मार्ट क्याजुअलसँग मिल्दोजुल्दो देखिन्छ। ऊर्जा मन्त्री पम्फा भुसालको पोसाक त कुनै वर्ग नै छुटिँदैन। औपचारिक समारोहमा औपचारिक पोसाक लगाएर जाँदा के बिग्रिन्छ होला? यो माओवादीका नेताहरूले विशेष विवेचना गर्नुपर्ने बेला भएको छ। दौरा सुरुवाललाई सामन्तीहरूले पोसाक भन्ने मान्यता माओवादीहरूमा पाइन्छ। सायद यही भएर पनि धेरै नेपालीहरूले लगाउने दौरा सुरुवालप्रति माओवादी नेताहरूको यो विशेष वैमनस्यता रहेको हुन सक्छ। पोसाकमा यस्तो वितृष्णा भए पनि नाता सम्बन्ध कायम गर्ने मामिलामा माओवादी नेताहरूले विगतमा सामन्ती, शोषकी भनिएका जात खानदान बार्ने गरेका छैनन्। शपथ ग्रहण समारोहमा सरकारले तोकेको औपचारिक पोसाकको मापदण्ड काङ्ग्रेसका मन्त्रीहरूले चाहिँ जसो तसो पुरा गरेको देखिन्छ। सामान्यतया औपचारिक समारोहमा कोटको कम्तीमा 2 बटन लगाउनु पर्छ। कोटको बटन 4 मन्त्री मध्ये बालकृष्ण खाँडले मात्रै लगाएका छन्। कोभिड-19 को जोखिम अहिले पनि छ भन्ने सन्देश सरकारले जारी गरिरहेकै छ। महामारीमा पनि माओवादीका मन्त्रीहरू चाहिँ लापरवाह नै देखिएका छन्। माओवादीका 2 मन्त्रीले मास्क लगाएका छैनन्। उनीहरू बीच 2 मिटरको भौतिक दूरी पनि देखिँदैन। चिनिया कम्युनिस्टहरूले सुट लगाउँछन्, त्यो पनि सुट लगाउँदा अपनाउनु पर्ने सम्पूर्ण नियमहरू पालना गरेर। कहीँ कतै पनि चीनका कम्युनिस्टहरूले साम्राज्यवादीहरूको पहिरन लगाए भन्ने सुनिएको छैन। नेपालमा कम्युनिस्ट सिद्धान्तबाट लतपतिएका अनुयायीहरू दौरा सुरुवाल लगाउँदा सामन्तीको प्रतिनिधि भइने डर मान्छन्। व्यवहारबाट हेर्ने हो भने नेपालका कम्युनिस्टहरूले सर्वहारा वर्गबाट आफ्नो स्तर माथि उठाइसके। दृश्यमा अदृश्यमा अकुत सम्पत्तिका मालिक नहुने बिरलै छन्।
पोशाकमा समेत ढङ्गले लगाउन नजान्नेहरूले देश चलाउँछु भनिरहेका छन्। यो पनि एक प्रकारको ठट्टै जस्तो भएको छ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। अदालतका अगाडि पुगेर माधव कुमार नेपाल समूह समेत 146 जना सांसदहरूले भने कि हामी शेरबहादुर देउवाको सरकार बनाउन प्रतिबद्ध छौं। अदालतले पनि नयाँ सरकार बनाउन सांसदहरू तयार रहेछन् भन्ने अर्थमा बुझ्यो। देउवाको सरकार गठन नै भयो, देउवाको नेतृत्वमा सरकार बनाउन तयार छौं भन्नेहरू अहिले भन्दैछन् सरकार बनाउन पो तयार त विश्वासको मत दिन तयार नहुन पनि सक्छौं। यो हेर्नुस्। सर्वोच्च अदालतको फैसलाले ओलीका असंवैधानिक कदममाथि अंकुश लगाए पनि अब देउवाको सरकारको भविष्य के हुने भन्ने चर्चा सुरु भएको छ। एमाले नेता माधव कुमार नेपालले अब एमालेको संस्थागत निर्णय मान्ने बताएपछि एकातर्फ के यो सरकार चुनावी सरकारमै सीमित हुने हो भन्ने आशंका उब्जिएको छ भने अर्कातर्फ नेपाल कर्तव्यच्युत हुन मिल्छ भन्ने समेत प्रश्न उठेको छ। यो बीचमा माधव कुमार नेपाल सकसमा देखिएका छन्। सर्वोच्च अदालतको परमादेशसँगै प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भएका छन् भने संसद पनि पुनःस्थापना भएको छ। यो सँगै देश नयाँ राजनीतिक कोर्समा प्रवेश गरेको छ। तर एमाले भित्रको विवाद समाधानका लागि भएको 10 बुँदे निर्णयसँगै फेरिएको वरिष्ठ नेता माधव कुमार नेपालको बोलीले भने देशको राजनीति तरङ्गित बनेको छ। विवाद समाधानका लागि बनेको कार्यदलले तयार पारेको सहमतिसँगै नेपालले अब आफू एमालेको संस्थागत निर्णय अनुसार अघि बढ्ने बताइसकेका छन्। उनका अनुसार अब उनी कांग्रेस माओवादी सहितको कार्यदलमा नरहन सक्छन्। उनको यो निर्णयले देउवा नेतृत्वको सरकारको आयुमा प्रभाव पार्नेछ। संविधानतः देउवाले 1 महिना भित्रमा विश्वासको मत लिनुपर्ने छ। नेपालले साथ दिए बाँकी 17 महिना देशको नेतृत्व गर्ने देउवा उनको साथ बिना भने काम चलाउ प्रधानमन्त्रीको रूपमा परिणत हुनेछन्, जसको काम 6 महिनाभित्र चुनाव गराउनु हो। यद्यपि देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिने सवालमा के गर्ने भनेर नेपालले प्रश्न पारेका छैनन्। यदि उनले ओली सरकार ढाल्न उस्काउने तर विश्वासको मत दिने बेला साथ नदिए त्यो नैतिकता विपरीत हुने विश्लेषकहरूको भनाइ छ। माधव नेपालहरू यो सरकारमा चाहिँ सहभागी हुन्न भन्नु चाहिँ त्यो खास गरेर चाहिँ राजनीतिक उत्तरदायीपूर्ण निर्णय चाहिँ होइन। किनभने आफै चाहिँ अदालतसम्म चाहिँ गएको त हो नि त्यो समूह पनि हैन। आफै चाहिँ यो सरकारलाई चाहिँ गिराउने अनि यो सरकारलाई गिराइसकेपछि अनि यही पार्टीमै चाहिँ बस्ने भन्ने चाहिँ त्यो नैतिकताको हिसाबले पनि त्यो उपयुक्त होइन र राजनीतिक रूपमा पनि त्यो उपयुक्त होइन। नेता नेपालको कदम सरकार ढाल्ने तथा चुनावमा जाने वा नजानेसँग सम्बन्धित नरहेको तर्क गर्नेहरू पनि छन्। उनीहरूका अनुसार नेपालले ओलीका गैर संवैधानिक कदम विरुद्ध विद्रोह गरेका हुन्। अब अदालतले ती कामलाई ट्र्याकमा ल्याइदिएपछि उनी बाहिरिनु स्वाभाविक हो। तर हाल 271 सदस्य रहेको प्रतिनिधि सभामा बहुमतका लागि 136 मत चाहिन्छ। तर गठबन्धनमा आबद्ध कांग्रेससँग 61 र माओवादी केन्द्रसँग 49 सांसद मात्र छन्। जसपाको उपेन्द्र यादव पक्षसँग 12 सांसद छन् भने राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। यी सबै देउवाको पक्षमा उभिए पनि 123 हुन्छ। देउवालाई अब 13 सांसद आवश्यक पर्नेछ, जसका लागि माधव पक्ष वा जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षसँग रहेका 20 मध्येका सांसदले साथ दिनुपर्नेछ। तर यो पक्ष ओलीसँग 19 दिने सहकार्य गरिसकेकाले देउवाको क्याबिनेटमा सहभागी हुने छैन र साथ पनि दिने छैन। अन्तिम विकल्प प्रधानमन्त्री बनाउन सहयोग गरेको माधव पक्ष नै हुनेछन्। तर निर्णायक बनेको नेपाल पक्ष पछि हटेको र देश फेरि चुनावमा जाने आशंका सुरु भएको छ। त्यसो भए उनीहरू विरुद्ध अदालतको अवहेलनामा कारवाही हुने जानकारहरू बताउँछन्। वास्तवमा शेरबहादुरजीले अब विश्वासको मत टेबल गर्दाखेरि उहाँको पक्षमा हस्ताक्षर गर्ने 23 जना एमाले सांसदहरूले शेरबहादुर देउवाजीको पक्षमा विश्वासको मत प्रकट गरेनन् भने त ती 23 जनालाई त कन्टेम्प्ट अफ कोर्टको मुद्दा लाग्नुपर्छ। यस्तो गर्न पाइन्छ? हुन त नेपाल ओलीसँग मिल्ने भन्दा पनि ओलीले उनलाई साथ लिएर अघि बढ्लान् त? प्रश्न यो पनि छ। यता आफ्नै पार्टीको सरकार ढालेको नेपाललाई अब एमालेमा कुनै ठाउँ नभएको ओलीले बताइसकेका छन्।
फलत एमाले एकताका लागि संस्थागत निर्णय मान्ने बताएका उनलाई ओलीसँगै अघि बढ्न त्यति सहज देखिएको छैन। त्यस्तै उनकै कदममा देउवा सरकारको भविष्य अडेका कारण पनि नेपालले कस्तो निर्णय लिन्छन् धेरैको चासोको विषय बनेको छ। आफ्नो सरकारलाई विश्वासको मत दिलाउन शेरबहादुर देउवाले प्रयास गरिरहेका छन्। वर्तमान प्रतिनिधि सभाले छानेको अन्तिम प्रधानमन्त्री देउवा नै हुन्। अब उनी हटेर नयाँ प्रधानमन्त्री बन्ने ठाउँ छैन। बाटाहरू सबै बन्द भइसकेका छन्। देउवाले विश्वासको मत पाउन सकेनन् भने मुलुक निर्वाचनमा जान्छ। देशलाई निर्वाचनमा लैजाने गरी नेताहरू अघि बढे भने हामीले बुझ्नुपर्छ यी नेपाली जनताका प्रतिनिधि होइनन्। देश र जनतालाई शास्ति दिने भस्मासुरहरू हुन्। हामी यति भन्छौँ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।